मेरो नाम सौरभ श्रेष्ठ हो। मेरो नाम आनन्द मानन्दर हो अनि म भक्तपुरमा बस्छु। And we represent Baha Special Agency. Baha Special Agency as a architecture firm भन्दा पनि यो चाहिँ collaborative design practice हो जहाँ चाहिँ we take architecture as a tool for spatial transformation. हामीले बाहा स्पेशल एजेन्सीबाट पार्टिसिपेट गरेको कम्पिटिसनको नाम चाहिँ रेजिलिएन्ट होम्स डिजाइन च्यालेन्ज थियो र त्यसमा चाहिँ वर्ल्ड वाइड जुन डिजास्टर्सहरू छ त्यसमा चाहिँ पोस्ट डिजास्टर पछि चाहिँ रिकन्स्ट्रक्सन कसरी गर्न सक्छौँ भन्ने आइडिया दिनुपर्ने थियो। सो इट वाज अर्गनाइज्ड बाई वर्ल्ड ब्याङ्क, बिल्ड एकाडेमी, युएनडिपी एन्ड अदर 2 अर्गनाइजेसन्स। र हामीले चाहिँ गर्नुपर्ने सिनेरियो 2 थियो जसमा चाहिँ माउन्टेन हिमालयन रिजन छ त्यसमा अर्थक्वेक पछि चाहिँ कसरी पोस्ट डिजास्टर इफिसियन्ट रूपमा गर्न सकिन्छ त्यो कन्सेप्ट दिनुपर्ने थियो। गभर्मेन्टले अनि विभिन्न एनजिओहरूले र प्राइभेट बडीहरूले चाहिँ जुन रूपमा चाहिँ एउटा घर चाहिँ बनाएर चाहिँ मान्छेलाई दिने, घर चाहिँ एज अ गिफ्ट मान्छेलाई दिने, एउटा डोनेट गरेर दिएको जुन प्रकारले भइरहेछ त्यो टाइपको रिकन्स्ट्रक्सनले चाहिँ हाम्रो कम्युनिटीलाई, हाम्रो सोसाइटीलाई र हाम्रो इभन कल्चरल र नेचुरल कुरालाई पनि राम्रो रूपमा चाहिँ असर गरिरहेको छैन। यो चाहिँ एउटा राम्रो पोस्ट डिजास्टर रिकन्स्ट्रक्सन इक्जाम्पल चाहिँ हुन सक्दैन, यसले पछि धेरै इफेक्ट्सहरू ल्याउन सक्छ भन्ने चाहिँ हामीले सर्ट अफ कन्क्लुजनमा पुगेको थियौँ। त्यसलाई चाहिँ डिपार्चमेन्ट पोइन्ट बनाएर चाहिँ हामीले चाहिँ हाम्रो कन्सेप्ट चाहिँ हामीले दिएको थियौँ। सो हामीले चाहिँ कन्सेप्चुअल आइडिया डेभलप गर्दाखेरि एउटा चाहिँ मोडुलर टिम्बर फ्रेममा हामी गइरहेको थियौँ। त्यसमा चाहिँ कम्युनिटीलाई एउटा चाहिँ इम्पावर गर्ने तरिकाले उहाँहरूलाई चाहिँ आफ्नो घरको सेप र साइज पनि चुज गर्ने हिसाबले चाहिँ मोडुलर टिम्बर फ्रेममा गइहाल्यो। 4 फिट बाई 8 फिटको चाहिँ एउटा मोडुलर टिम्बर फ्रेम बनायौँ। अनि आइसोमेट्रिकमा फ्रेम हेर्नुभयो भने चाहिँ 4 फिट, हाइट 8 फिट र विथ पनि 4 फिट यसरी जान्छ। र यो चाहिँ तपाईँको एक्स एक्सिसमा पनि हामीले चाहिँ एक्सपान्ड गर्न सक्ने भयो युजरको रिक्वायरमेन्ट अनुसार, माथि जी एक्सिसमा पनि एक्सपान्ड गर्न सक्ने भयो भने वाइ एक्सिसमा पनि एक्सपान्ड गर्न सक्नुभयो। त्यसरी चाहिँ ओनरलाई चाहिँ आफ्नो सेप अनि साइज चाहिँ चुज गर्न दिने हामीले चाहिँ गऱ्यौँ। जस्ट फर इक्जाम्पल जस्तै एउटा हामीले चाहिँ टिपिकल घरको चाहिँ ओभरअल डिजाइन सबमिट गरेको थियौँ। त्यसको चाहिँ के थियो भने यो चाहिँ फर्स्ट मोडुलर ग्रिड भयो, त्यसपछि यसलाई हामीले रिपिट गर्दै गयौँ। तल पनि एक्सपान्ड गऱ्यौँ ताकि यो 2 बेस सिस्टममा गयो। अब हामीले त्यहीँको भर्नाकुलर र आर्किटेक्चरको प्लानिङलाई पनि स्टडी गरेका थियौँ र त्यसलाई चाहिँ मिल्ने गरेर चाहिँ हामीले यो ग्रिड तयार पारेको। त्यस कारणले उहाँहरूले चाहिँ अब जस्तै रुम साइज गर्नु पऱ्यो भने जस्तै यसरी चाहिँ 4वटा रुम बनाउन सक्नुभयो उहाँहरूले। सो इनकेस उहाँहरूलाई चाहिँ सानो साइजको रुम चाहिन्छ भने चाहिँ 2वटा मात्र रिपिट गरेर चाहिँ सानो साइजको चाहिँ रुम पनि बनाउन सक्नुहुन्छ उहाँहरूले। त्यसै गरी जुन हामीले चाहिँ लाप्राकको साइडमा गरेका थियौँ त्यसमा चाहिँ फ्रन्टको स्पेस चाहिँ ट्रान्जिसनल स्पेसको रूपमा युज हुन्छ जहाँ चाहिँ स्टेयरकेस पनि हुनसक्छ, त्यसलाई चाहिँ ओपन छोड्न पनि सकिने भयो क्या। इनकेस उहाँहरूलाई ओपन स्पेस चाहिँदैन भने चाहिँ यसलाई पनि रुमकै रूपमा चाहिँ डेभलप गर्न सक्ने भयो। त्यसपछि यसमा चाहिँ वाल स्पेस चाहिँ हामीले कसरी क्रिएट गरेका थियौँ भने यसरी फ्रेमको बाहिरको स्क्रिनको रूपमा चाहिँ सो भित्रको टिम्बर स्ट्रक्चर र बाहिरको वाल स्ट्रक्चर चाहिँ जोडिन्छ, तर यो चाहिँ पछि एड पनि गर्न सकिने भयो क्या। त यसको बेनिफिट चाहिँ के भयो भन्दाखेरि इमिडिएटली डिजास्टर पछि त हामीसँग रिसोर्सेस र मेटेरियल त हुँदैन। त्यस कारणले फर्स्टमा चाहिँ टिम्बर फ्रेम हामीले उठायौँ, त्यसलाई चाहिँ एज अ टेम्पोररी स्ट्रक्चर उहाँहरूले चाहिँ मेन्टेन गरेर बस्न सक्ने भयो। पछि उहाँहरूको क्यापेबिलिटी, कम्युनिटीको क्यापेबिलिटी चाहिँ बढ्दै गएपछि स्टोन वाल चाहिँ बाहिरबाट बनाउँदै गएर यसलाई मोर पर्मानेन्ट स्ट्रक्चरको रूपमा चाहिँ डेभलप गर्दै जान सक्ने भयो। त्यसरी इन्टेरियरमा पनि हामीले पार्टिसन गर्नु छ भने जसरी यो टिम्बरको पोजिसनहरू, कलमहरूको पोजिसन यसरी हुन्छ। र इन्टेरियरमा पनि यो कलमलाई चाहिँ एज बनाएर चाहिँ यसरी वाल चाहिँ बनाउन सक्छ। त्यसपछि यहाँ डोरहरू राख्न सकिने भयो। अनि ठ्याक्कै यो टिम्बर फ्रेमको चाहिँ जुन बिचमा स्पेस हुन्छ त्यसमा चाहिँ ओपनिङ्सहरू पनि राख्न सक्ने भयो। सो डिजास्टर पछि इमिडिएटली चाहिँ इकोनोमिकली पनि कम्युनिटी क्यापेबिलिटी नहुने कारणले गर्दा चाहिँ हामीले सबमिट गरेको डिजाइनमा चाहिँ फेज वाइज कन्स्ट्रक्सनको पनि प्रोभिजन चाहिँ राखेका थियौँ, जसमा चाहिँ फर्स्ट फेजमा चाहिँ सिङ्गल स्टोरीसम्म मात्र बनाउने। कम्युनिटीसँग डिस्कस गऱ्यो, त्यसपछि एउटा फर्स्टमा चाहिँ पेपरमै अर रिड्युस्ड स्केलमा चाहिँ एउटा प्लानको फाइनल गर्यो र त्यसपछि चाहिँ यसलाई चाहिँ सिङ्गल स्टोरीसम्म मात्र बनाउने, जस्ट टिम्बरको फ्रेम मात्र उठाउने भनेर चाहिँ एउटा फर्स्ट फेजमा चाहिँ
2 स्टोरीसम्मको क्यापेबल भएको फाउन्डेसन चाहिँ सुरुमै बनाइन्छ। त्यसपछि त्यसको माथि चाहिँ हामीले टिम्बरको फ्रेमसम्म उठाउँछौँ र फर्स्ट फेजमा उहाँहरू बस्नको लागि चाहिँ एज अ सेल्टर एज अ वाल स्किनको रूपमा चाहिँ जे अभाइलेबल माटेरियल छ, ब्याम्बो हुनसक्छ, काठको प्ल्याङ्क्सहरू हुनसक्छ अथवा स्टोनै हुनसक्छ, त्यसले चाहिँ यो एक्सटर्नल वालहरूलाई चाहिँ कभर गरिदिने। फर्स्ट फेजमा यो हुने भयो। सेकेन्ड स्टोरीमा गएर के हुन्छ भने चाहिँ रुफ स्ट्रक्चर उहाँहरूले डिसमेन्टल गर्छ। त्यसपछि त्यही फर्स्ट स्टोरीकै स्ट्रक्चरल इलिमेन्टमा गएर सेकेन्ड स्टोरी सेम त्यही साइजको एड गर्छ र त्यसपछि अब चाहिँ वाल स्किन पनि तपाईँको मोर पर्मानेन्ट ब्रिक एभाइलेबल छ कि स्टोन एभाइलेबल छ कि एडोब ब्रिक एभाइलेबल छ कि त्यसले चाहिँ वाल लगाउँदै जान्छन् र अघि नै डिसमेन्टल गरेको रुफलाई पनि माथि कन्टिन्यू गर्छ। त्यसपछि अघिनको केसमा चाहिँ सिम्पल कभरिङ थियो भने अब चाहिँ यहाँ उहाँहरूको चोइस अनुसारको विन्डोजहरू आउने भयो, स्टेयरकेस आउन सक्ने भयो, डोर विन्डोजहरू आउन सक्ने भयो। सो उहाँहरूकै सोसाइटीमा अलरेडी पहिला हुने गरेको घरहरूकै किसिमको चाहिँ मोर पर्मानेन्ट घर चाहिँ पछि पाउनुहुन्छ इन अ लङ रन। यो बिल्डिङ चाहिँ कसरी रेजिलियन्ट छ भन्दाखेरि चाहिँ जस्तै टिम्बर स्ट्रक्चरल फ्रेम चाहिँ डिजास्टरको केसमा त्यसलाई विथस्ट्यान्ड गर्न सक्ने भयो, तर यो आउटर स्किन चाहिँ बाहिर बिग्रिन पनि सक्ने भयो, भत्किन पनि सक्ने भयो। डिजास्टर इमिडिएट केसमा पनि मान्छेहरू चाहिँ जुन एस्केप पाथवे भन्छ नि, एस्केप रुट, त्यो गर्दाखेरि चाहिँ स्टोन वालहरू फल नहुने एरियामा चाहिँ उहाँहरू भाग्ने भयो। किनभने अगाडि त हाम्रो उहाँहरूको आँगन स्पेस भइहाल्छ, अनि स्टोन वाल त बाहिर स्किन मात्र हुने भयो, त्यो भत्क्यो भने पनि बाहिर मात्र भत्किने भयो। स्पेसिफिकली चाहिँ के थियो भने इज अफ कन्स्ट्रक्सन। जस्तै गाउँघरमा अहिले पनि हातको हिसाबले डाइमेन्सन क्यालकुलेट गर्छ होइन, टेपहरू चलाउनु जाने हुँदैन। यो पोस्ट डिजास्टर सिनारियोमा चाहिँ एउटा रिजिड प्लानहरू त्यसरी दिने चलन छ, यतिवटा कोठा यतिवटा कोठा, तर निडहरू त्यो अनुसारको हुँदैन। कसैको घरमा 6-7 जना हुन्छ, कसैको घरमा 2-3 जना पनि हुनसक्छ। सो त्यो चिजलाई कसरी एड्रेस गर्ने? मोडुलर भयो भने चाहिँ जति ठुलो पनि बनाउनु मिल्यो, जति सानो पनि बनाउनु मिल्यो, त्यो एडभान्टेज भयो नि त। युजरले आफै डिसाइड गर्न मिल्यो नि। सो त्यो एउटा एस्पेक्ट भयो। अनि अर्को चाहिँ एज अ डिजाइनर हामी चाहिँ प्रडक्ट डेलिभरीमा भन्दा पनि सिस्टम डिजाइन गर्नमा बिलिभ गर्ने भएकोले फिलोसफिकली पनि वी बिलिभ इन इनेबलिङ द कम्युनिटी, नट प्रोभाइडिङ द कम्युनिटी। सो वी वान्ट टु बी इनेबलर। सो त्यो भएकोले पनि मोडुलरमा गएको हामी, सो द्याट कम्युनिटी क्यान फ्लेक्सिबली एक्सपान्ड अर रिड्युस अर ग्रो विथ दिस मोडुलर डिजाइन। एउटा त्यो भयो। अर्को चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ भर्नाकुलर टाइपोलोजीमा यति धेरै भेरिएसन छ कि एउटा पर्टिकुलर टाइपोलोजी बनाएर त्यो एड्रेसै हुँदैन होइन। जस्तै हामीले गरेको लाप्लाकमा इस्ट ओरिएन्टेसन गरे हुन्छ, अझ तल आए पनि साउथमा गरे हुन्छ होइन, स्टाइलै फरक हुन्छ। सो हाम्रो मोडुलर डिजाइनले इरेस्पेक्टिभ अफ इन्डिजिनियस स्टाइल सबैलाई चाहिँ एड्रेस गर्न सक्छ। किनभने हामीले त स्ट्रक्चरल मोडलमा डिजाइन गर्ने हो, स्किन त दे क्यान चुज एज पर देयर कल्चरल स्पेसिफिसिटी।